मैले भर्खरै साइन गरेर आएको छु। तत्कालै नेपाल देश आर्थिक सङ्कटमा पनि छ, राजनीतिक सङ्कटमा छ। यस्तो अवस्थामा सबैले सहयोग गर्नुपर्छ। उद्योगी साथीहरूले र आम नेपाली जनता, देशभित्र रहेका र देश बाहिर रहेका सबै जनताले सहयोग गर्नुपर्छ। यो विषय गम्भीर विषय हो। मैले भर्खरै साइन गरेर आएको, हामीले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउनुपर्छ भनेर हामीले बारम्बार मैले भनिरहेको हो र त्यसैलाई मुख्य आधार मानेर म विद्युत प्राधिकरणबाट बाहिरिनु पर्ने पनि अवस्था आयो र यसलाई अब तत्कालै उठाउनुपर्छ र उद्योगी साथीहरूले यसलाई चाहिँ देशको लागि केही कन्ट्रिब्युसन, केही मैले गरेँ भन्ने हिसाबले सोचेर उहाँहरूले पनि त्यही हिसाबले गर्नुहुन्छ भन्ने मलाई लाग्छ।